भारतीय सेना कालापानी छोड गो ब्याक मनोज मुकुन्द नरवणे नेपालको सार्वभौमतामाथिको हत्या बन्द गर नेपालको सार्वभौमतामाथिको Thank you very much. Pleasure here. Thank you. Mike Sunita Sharma. Well built. Yeah. He is now the DGDI. With General Lighting. Linder. Yeah. Thank you so much for coming. Good to take you from Monday. नहीं देता है लाज लाग्छ कि लाग्दैन के क्यामेरा रोक्न आएको भन्नलाई गणतन्त्र आएको बेलामा क्यामेरा रोक्नु मनोज मुकुन्द नरवणे गो ब्याक मनोज मुकुन्द नरवणे मुर्दाबाद भारतीय सेना कालापानी छोड भारतीय सेना कालापानी छोड गो ब्याक मनोज मुकुन्द नरवणे गो ब्याक मनोज मुकुन्द नरवणे नेपालको सार्वभौमतामाथिको हत्या बन्द गर नेपालको सार्वभौमतामाथिको हत्या बन्द गर नेपालको सार्वभौमतामाथिको हत्या बन्द गर राष्ट्रिय स्वाधीनताको रक्षा गरौं राष्ट्रिय स्वाधीनताको रक्षा गरौं सन् 1950 लगायत सम्पूर्ण समान सन्धि सम्झौताहरू खारेज गर सन् 1950 लगायत सम्पूर्ण समान मनोज मुकुन्द नरवणे गो ब्याक मनोज मुकुन्द नरवणे कालापानी छोड भारतीय सेना कालापानी छोड नेपालको सार्वभौमतामाथिको हत्या बन्द गर नेपालको सार्वभौमतामाथिको हत्या बन्द गर नेपालको सार्वभौमतामाथिको हत्या बन्द गर राष्ट्रिय स्वाधीनताको रक्षा गरौं राष्ट्रिय स्वाधीनताको रक्षा गरौं सन् 1950 लगायत सम्पूर्ण समान सन्धिहरू खारेज गर सन् 1950 लगायत सम्पूर्ण समान सन्धिहरू खारेज गर राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद दलाल सत्ता चाहिँदैन देश बेच्न पाइँदैन दलाल सत्ता चाहिँदैन दलाल सत्ता चाहिँदैन दलाल सत्ता चाहिँदैन सम्पूर्ण देशभक्त नेपालीहरू एक हौं सम्पूर्ण देशभक्त नेपालीहरू एक हौं सम्पूर्ण देशभक्त नेपालीहरू एक हौं 21 दलीय संयुक्त मोर्चा जिन्दाबाद 21 दलीय संयुक्त मोर्चा जिन्दाबाद 21 दलीय संयुक्त मोर्चा जिन्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद भारतीय सेना कालापानी छोड भारतीय सेना कालापानी छोड भारतीय सेना कालापानी छोड नेपालको सार्वभौमतामाथिको हत्या बन्द गर नेपालको सार्वभौमतामाथिको हत्या बन्द गर राष्ट्रिय स्वाधीनताको रक्षा गरौं राष्ट्रिय स्वाधीनताको रक्षा गरौं राष्ट्रिय स्वाधीनताको रक्षा गरौं सन् 1950 लगायत सम्पूर्ण समान सन्धि सम्झौताहरू खारेज गर सन् 1950 लगायत सम्पूर्ण समान सन्धि सम्झौताहरू खारेज गर
राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद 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 राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद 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 दलाल सत्ता चाहिँदैन देश बेच्न पाइँदैन दलाल सत्ता चाहिँदैन देश बेच्न पाइँदैन दलाल सत्ता चाहिँदैन देश बेच्न पाइँदैन सम्पूर्ण देशभक्त नेपालीहरू एक हौं एक हौं एक हौं सम्पूर्ण देशभक्त नेपालीहरू एक हौं एक हौं एक हौं गो ब्याक मनोज मुकुन्द नरवाने गो ब्याक मनोज मुकुन्द नरवाने गो ब्याक गो ब्याक गो ब्याक मनोज मुकुन्द नरवाने गो ब्याक गो ब्याक गो ब्याक मनोज मुकुन्द नरवाने गो ब्याक गो ब्याक गो ब्याक मनोज मुकुन्द नरवाने गो ब्याक गो ब्याक भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय सेना कालापानी छोड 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 कालापानी छोड भारतीय सेना कालापानी छोड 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 कालापानी छोड भारतीय सेना कालापानी छोड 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 कालापानी छोड नेपालको सार्वभौमसत्तामाथिको हस्ते बन्द गर बन्द गर बन्द गर नेपालको सार्वभौमसत्तामाथिको हस्ते बन्द गर बन्द गर बन्द गर नेपालको सार्वभौमसत्तामाथिको हस्ते बन्द गर बन्द गर बन्द गर राष्ट्रिय स्वाधीनताको रक्षा गरौं रक्षा गरौं रक्षा गरौं राष्ट्रिय स्वाधीनताको रक्षा गरौं रक्षा गरौं रक्षा गरौं सन् 1950 लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर खारेज गर खारेज गर सन् 1950 लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद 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 राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद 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 दलाल सत्ता चाहिँदैन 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 देश बेच्न पाइँदैन दलाल सत्ता चाहिँदैन देश बेच्न पाइँदैन दलाल सत्ता चाहिँदैन देश बेच्न पाइँदैन दलाल सत्ता चाहिँदैन देश बेच्न पाइँदैन सम्पूर्ण देशभक्त नेपालीहरू एक हौं एक हौं एक हौं सम्पूर्ण देशभक्त नेपालीहरू एक हौं एक हौं एक हौं भारतीय सेना कालापानी छोड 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 कालापानी छोड भारतीय सेना कालापानी छोड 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 कालापानी छोड गो ब्याक मनोज मुकुन्द नरवाणे गो ब्याक गो ब्याक गो ब्याक मनोज मुकुन्द नरवाणे गो ब्याक गो ब्याक गो ब्याक मनोज मुकुन्द नरवाणे गो ब्याक गो ब्याक भारतीय सेना कालापानी छोड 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 कालापानी छोड भारतीय सेना कालापानी छोड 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 कालापानी छोड भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय मनोज मुकुन्द नरवाणे गो ब्याक गो ब्याक गो ब्याक मनोज मुकुन्द नरवाणे सम्पूर्ण देशभक्त नेपालीहरू एक 21 दलीय संयुक्त मोर्चा जिन्दाबाद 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 21 दलीय संयुक्त मोर्चा जिन्दाबाद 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 गो ब्याक मनोज मुकुन्द नरवाणे गो ब्याक विस्तारवाद मुर्दाबाद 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 भारतीय सेना कालापानी छोड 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 कालापानी छोड भारतीय सेना कालापानी छोड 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 कालापानी छोड गो ब्याक मनोज मुकुन्द नरवाणे गो ब्याक गो ब्याक गो ब्याक मनोज मुकुन्द नरवाणे गो ब्याक गो ब्याक नेपालको सार्वभौमसत्तामाथिको हस्ते बन्द गर नेपालको सार्वभौमसत्तामाथिको हस्ते बन्द गर नेपालको सार्वभौमसत्तामाथिको हस्ते बन्द गर राष्ट्रिय स्वाधीनताको रक्षा गरौं राष्ट्रिय स्वाधीनताको रक्षा गरौं सन् 1950 लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर खारेज गर खारेज गर सन् 1950 लगायत सम्पूर्ण असमान भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवाणे को नेपाल भ्रमणको यो परिवेशमा हामीले 21 दलीय मोर्चाको तर्फबाट नेपालको राष्ट्रिय स्वाधीनता सार्वभौमिकता र नेपालको क्षेत्रीय अखण्डताको विषयमा भारतको एउटा सेना स्थल सेना प्रमुखले नेपालको सार्वभौमिकता माथि धावा बोल्ने जुन काम गरेका थिए र नेपालको अखण्डता र नेपालको क्षेत्रीय अखण्डता सार्वभौमिकता र नेपालको राष्ट्रिय स्वाधीनतालाई धावा दिने हिसाबले जुन ढङ्गले बोलेका थिए र हामीले भारतको हेपा प्रवृत्ति र त्यसै गरी भारतका स्थल सेनाका प्रमुख मनोज मुकुन्द नरवाणे को जो शब्दप्रति हामीले विरोध गरेका थियौं र नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेपकारी जो गतिविधि विगतदेखि हामीले भोग्दै आइराखेका छौं र भारतका शासकहरू मात्रै होइन भारतका प्रशासन
र भारतको सेनाका प्रमुखले समेतले जुन ढङ्गले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गर्ने काम गरे र त्यो नेपाल र नेपाली जनताको निम्ति त्यो कदापि सही हुनेवाला छैन। नेपाली जनता, राष्ट्रिय स्वाधीनताका पक्षपाती नेपाली जनताहरू त्यसलाई कदापि त्यसलाई सहने पक्षमा छैनन् र त्यसकारण हामीले आज मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणको यो अब परिवेशमा हामीले सांकेतिक रूपमा हामीले विरोध प्रदर्शन कार्यक्रमको आज हामीले आयोजना गरेका छौँ र हामी भन्छौँ गो ब्याक मनोज मुकुन्द नरवणे भन्ने हामीले जो नारा लगायौँ, मनोज मुकुन्द नरवणे जस्ता यस्ता भारतीय सेनाका प्रमुखलाई आज केपी ओली नेतृत्वको दलाल राष्ट्रघाती सरकारले जसरी नेपालमा बोलाएर आज मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नको निम्ति जसरी नेपालमा बोलाइएको छ, हामी यसको 21 दलीय संयुक्त मोर्चाको तर्फबाट घोर विरोध र भर्त्सना समेत हामी गर्दछौँ र हामी भन्छौँ यो नेपाल र नेपाली जनतालाई कदापि सही हुनेवाला छैन। त्यसकारण यो मनोज मुकुन्द नरवणे, तिमी तिरुवनन्त राष्ट्रिय विमानस्थलबाट नेपाल नआइकन उतै जाऊ, किनकि तिमीलाई नेपाल र नेपाली जनताले दुत्कार्ने छन्, तिमीलाई नेपाल र नेपाली जनताले तिमीलाई यहाँबाट लखेट्ने छन्। म यो कुरो पनि यहाँ प्रश्न पार्न चाहन्छु र हामी भन्छौँ भारतीय हेपा प्रवृत्ति, भारतीय विस्तारवाद र भारतीय शासकको जो दलाल प्रवृत्ति छ, त्यो दलाल प्रवृत्तिको विरुद्ध लड्नुको सट्टा केपी ओली नेतृत्वको सरकार आज दलाली गर्नमा व्यस्त छ। केपी ओली नेतृत्वको राष्ट्रघाती र दलाल सरकार आज जनताको पक्षमा होइन, आज जनताको अधिकारको पक्षमा होइन, आज जनतालाई दबाउँदैछन्, आज जनतालाई हेप्दैछन्। नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको क्षेत्रीय अखण्डतामाथि दावा बोल्नेहरूलाई आज जसरी नेपालमा भित्राइँदैछ, नेपालमा यहाँ ल्याइँदैछ र त्यसकारण हामी भन्छौँ यो हामी स्वीकार्ने छैनौँ। 21 दलीय मोर्चा यसलाई स्वीकार्नेवाला छैन र हामी भन्छौँ नेपाल र नेपाली जनतामाथि आज घात गर्नेहरूलाई अब केपी ओलीहरूको दिन अब धेरै दिन बाँकी छैन। दिन गनेर बसे हुन्छ, दलाल केपी ओली राष्ट्रघाती नेतृत्वको सरकारले दिन गनेर बसे हुन्छ। त्यसकारण म नेकपालाई पनि, नेकपाका केही नेताहरूलाई पनि यहाँबाट भन्न चाहन्छु, केपी ओली जस्ता दलाल राष्ट्रघातीलाई आज अध्यक्ष मानेर, प्रधानमन्त्री मन्त्री मानेर यदि नेकपाका साँच्चै राष्ट्रिय स्वाधीनताका पक्षपातीहरू, देशभक्तहरू र राष्ट्रिय स्वाधीन क्षेत्रीय अखण्डता र सार्वभौमिकताका रक्षाका पक्षपातीहरू तपाईहरू यसलाई कदापि स्वीकारेर बस्नु यो अब उपयुक्त छैन, किनकि केपी ओलीलाई अब सबै मिलेर 3 करोड नेपाली जनता मिलेर लखेड्नु पर्ने बेला आएको छ। त्यसकारण म भन्न चाहन्छु आज 21 दलीय मोर्चाको तर्फबाट हामी नेपाल र नेपाली जनताको हितमा काम नगर्ने दलाल राष्ट्रघाती सरकारको विरुद्ध हामीले सांकेतिक विरोध मात्रै गरेका छौँ। अब नेपालमा आन्दोलनको आँधीबेहरी सृष्टि हुनेवाला छ। नेपालमा अहिले शैक्षिक माफिया र स्वास्थ्यका माफियाहरूले आज लुट र मन परिराखेका छन्। आज जनताको PCR टेस्ट सरकारले गर्नुपर्ने जो सर्वोच्च अदालतको निर्णय हो त्यसलाई लत्याइएको छ र आज कोभिड-19 का बिरामीहरूले उपचार पाउनुको सट्टा कोभिड-19 का बिरामीहरू आज मर्नुपर्ने स्थिति सिर्जना भएको छ, किनकि सरकार आफ्नो दायित्वबाट सरकार पन्छिएको छ। यस्ता दलाल राष्ट्रघाती र यस्ता निकम्बा सरकारहरू अब नेपाली जनताको सुरक्षा गर्न सक्दैनन्, नेपालको राष्ट्रिय स्वाधीनता, क्षेत्रीय अखण्डता र नेपालको सार्वभौमिकताको रक्षा गर्न सक्दैनन् भन्ने त्यो पुष्टि भइसकेको छ। त्यसकारण अब नेपालमा अब आन्दोलनको आँधीबेहरी सृष्टि हुँदैछ। अब क्रमशः अब नेपाली जनता आन्दोलित हुनेछन् र त्यो आन्दोलनको आँधीबेहरीले यहाँका दलाल राष्ट्रघाती, यहाँका माफिया तस्कर भ्रष्टहरूलाई अब सबैलाई सखा पार्नेवाला छ र सच्चा देशभक्त गणतन्त्रवादी राष्ट्रवादीहरू यो मुलुकका 3 करोड नेपाली जनताको भाग्य र भविष्य निर्माणको निम्ति अब आवश्यक पर्दा जनता आन्दोलित हुनुपर्ने जो परिस्थिति आउँदैछ, त्यसकारण अब आन्दोलनको लागि आदरणीय देशभक्त जनसमुदायहरू 3 करोड दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हामी अपिल गर्दै अब यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाको अन्त्यको निम्ति नेपालमा संघीय जनगणतन्त्र स्थापनाको विकल्प छैन। त्यसकारण संघीय जनगणतन्त्र स्थापनाको निम्ति अब नेपालमा आन्दोलनको शङ्खघोष
र आन्दोलनको आँधी फेरि सृष्टि गर्नुको अर्को विकल्प छैन। र त्यसकारण यो आजको भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमणको विषयलाई लिएर विरोध यो 21 दलीय मोर्चाको तर्फबाट विरोध प्रदर्शनको जो हामीले आयोजना गरेका छौँ यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको निम्ति म 21 दलीय मोर्चाको तर्फबाट कमरेड लोकनारायण सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भनिसक्नु भएको छ र मुख्य गरेर यो अहिले जुन अध्यक्ष नेपालमा निम्त्याइए हामी त पहिला त निम्त्याउनेको विरोधमा छौँ। किन निम्त्याइयो? किन भन्दाखेरि जसले नेपालको सार्वभौमिकताको अपमान गर्यो, जसले हाम्रो नक्सा निकालेपछि यो चीनको उक्साहटमा हो भनेर भन्यो, जसले नेपाललाई हामीले चाहिँ यो भनेको मात्रै हो हामी चुड्कीको भरमा हामी उडाइदिन सक्छौँ भन्ने कुरा गर्यो, त्यस्तो सेनापतिलाई किन निम्त्याइयो, हाम्रो सरकारले किन निम्त्यायो भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा छ। र यो त्यस्तो बेला निम्त्याएको छ। अस्ति भर्खर रहको एजेन्ट, रहको प्रमुख सामन्त गोयल एउटा ठुलो टिमसहित आएर हाम्रो प्रधानमन्त्रीलाई भेटिसकेपछि अब यो सेनाको औपचारिक परम्परादेखि चलिआएको आधी जलप लगाएर धम्क्याउनुको निम्ति आएको छ। हामीले देख्यौँ गोयल आउनु बित्तिकै के भने भन्दाखेरि नेपाल र भारतको सम्बन्धलाई खलबल्याउन पाइँदैन। कसले खलबल्यायो? नेपालले खलबल्याएको छ। नेपाल र भारतको सम्बन्ध नेपाली जनताले खलबल्याएको छ। यो खलबल्याउने भारतको अभिजात वर्गीय त्यहाँको विस्तारवादी सत्ता हो जसले नेपाल र भारतको सम्बन्धलाई सधैँ बिगार्ने, तोड्ने, फोड्ने र नेपाली जनता र भारतीय जनता लडाउने किसिमको गतिविधि गर्दै गएको छ। त्यसकारण यो सरकारले त्यस्तो प्रवृत्ति भएको भारतीय सत्ताको एउटा सेना, एउटा जासुस संस्थालाई बारम्बार यहाँ के गर्दैछ भन्दाखेरि लम्पसार परेर भेट्ने, राति भेट्ने, नेताहरूले पनि भेट्ने र भेटेको छैन भनेर गुपचुप गर्ने। यो के हो? यस्तो किसिमको षड्यन्त्रपूर्ण तरिकाले नेपालको सार्वभौमिकताको अपमान गरेको, नेपालको स्वाधीनताको अपमान गरेको र नेपाली जनताको अपमान गरेको, नेपाली जनवादी आन्दोलनको अपमान गरेको हामी ठान्छौँ। त्यसैकारण नेपालमा रहेका सत्ता इतरका सबै वामपन्थी शक्तिहरू 21 दलीय मोर्चामा आज आबद्ध छौँ र हामी यसको विरोध गरिरहेका छौँ। यो हाम्रो केवल साङ्केतिक विरोध मात्रै हो। यो विरोध हाम्रो कन्टिन्यू रहनेछ। हामी आगामी दिनमा गर्नेछौँ। अहिले हामीलाई यो कोरोना महामारीले पनि हामीलाई सडकमा राम्रोसँग उत्रिन दिइसकेको छैन। एउटा त्रासको वातावरण छ। सरकार आफै त्रास फैलाइरहेको छ उपचार नगरेर। त्यसो भएको हुनाले हामी भारतीय सेनाको हस्तक्षेप र भारतीय सत्ताको हस्तक्षेप नेपाली जनतालाई कहिल्यै सह्य थिएन। सुगौली सन्धिदेखि नै सह्य थिएन, अहिले पनि सह्य छैन। त्यसकारण हामीले नारा लगाएको छौँ 1950 सालदेखि खारेज गर्दैछ भनेको छौँ हामीले मुकुदर यो त साङ्केतिक कुरा मात्रै हो। यो भारतीय सरकारकै एउटा अङ्गको रूपमा आएको छ यहाँ। तर नेपालमा अहिले नबोलाइ नहुने कारण के पर्यो? यो त 2020 सालदेखि सुरु भएको रहेछ। कहिले बोलाएको रहेछ, कहिले बोलाएको रहन्छ। यस्तो किन गरियो? यो नै महत्त्वपूर्ण कुरा हो। त्यसकारण आज हामी केपी ओलीलाई सोध्न चाहन्छौँ, तिमीले यस्तो बेला जबकि भारतले हस्तक्षेप गरिराखेको छ, वार्ता गर्न चाहँदैन र उसले नेपाली जनताको अपमान, नेपाली राष्ट्रको अपमान गरिरहेछ, त्यस्तो बेला भारतीय सेनालाई बोलाउने, भारतीय जासुसलाई बोलाउने अनि मलाई त दूत पठाएको छु भनेको थियो, जासुसले पठाएर रहेछ भनेर भन्ने यस्तो किसिमको गैर जिम्मेवार कुरा गर्ने जुन काम गरेको छ त्यसको हामी घोर निन्दा र भर्त्सना गर्छौँ। र हाम्रो यो साङ्केतिक विरोध भएको हुनाले हाम्रो यो सानो कार्यक्रम यही